धेरै वर्ष जेल बस्यौँ, धेरै यातनाहरू खप्यौँ, तर ती हाम्रा सपनाहरू अधुरा छन्, अधुरा रहे। अझ यहाँ घनश्यामजी भूषालजी हुनुहुन्छ, उहाँ र म पाल्पामा सँगै बसेको दुई दुईचोटि हामी सभापतिमा उठेको चार घन्टा हामी भाषण गर्ने एक्लै अर्कालाई औँलो ठडाएर हामी एउटा एउटा स्तर थियो कि हामीले अहिलेका नेताहरूले जस्तो धेरै गाली गलौज गरेनौँ तर औँला ठडायौँ। तर हाम्रो सम्बन्ध अहिले पनि उत्तिकै छ, हामी फरक पार्टीका छौँ, एक्लै अर्कालाई केही भनिदिँदाखेरि केही मन दुख्छ तर एक अर्कोलाई हामीलाई विश्वास छ, हामी कुनै स्वार्थका निम्ति यो मुलुकलाई र जनतालाई दाउमा राख्दैनौँ। यति कुरा अहिलेसम्म हामी दुई दुईचोटि सभापतिमा उठेको, दुइटैको एकचोटि बराबरी पनि भएको यस्तो सम्बन्ध हाम्रो छ। यो सम्बन्ध राजनीति पार्टीको नेताहरूमा हुनुपर्छ। रमेशजी यहाँ हुनुहुन्छ, मलाई अच्युत खरेलजी डिएसपी हुँदाखेरि गुल्मीमा माथि झुन्डाएर पिटेको, झुन्डाएर पिटेको, त्यो पिटाइभित्र यति आनन्द थियो, यति सम्बन्ध थियो कि त्यो मित्रता मेरो अहिले पनि छ। यस्तो हुन्छ क्या तपाईँले, तर हामी कि हरेक कुरालाई विरोधको रूपमा हेर्छौँ, हरेक कुरालाई आलोचनाका रूपमा हेर्छौँ, हरेक कुरालाई गाली गलौजका रूपमा हुन्छौँ। जसले जति गाली गरौँ हामी ताली पिट्छौँ, फेरि त सदनदेखि सडकसम्म सबै त्यही हो, कन्स्ट्रक्टिभ कुराहरूपट्टि हाम्रो ध्यान छैन। त्यसैले यो मुलुक अगाडि बढ्न सकेन। हामीले जे सोचेर राजनीतिमा लागेका थियौँ यिनै नेता ईश्वर हुन् भन्ने लाग्यो हामीलाई। यिनका निम्ति हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्ध तहस नहस पार्यौँ। तर नेपालमा कानुनले काम गरेको भए हामीले देउता मानेका धेरै नेताहरू जेलमा हुन्थे, यो मेरो सत्य हो। तर नेपालमा कानुनले कामै गरेन, आत्मसमर्पण गर्यो, यो एउटा पक्ष छ। तर हामीले अर्को राम्रो पक्ष काम गरेका छौँ, त्यो पक्ष के हो भने सिके राव जस्तो क्रान्तिकारी व्यक्तिले सदनमा पहिलोचोटि बोल्दा भन्नुभएको थियो, हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको प्रणालीको कारणले गर्दा हामी यहाँ आउन पाएका छौँ। त्यसकारण हामीले ल्याएको प्रणालीमा हरेक फुलहरू फुल्ने र आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ। अब यो राजनीतिमा को सफल भयो, को असफल भयो, कसले गर्न सक्यो गर्न सकेन भन्ने कुरा त, गर्न सकेकोलाई मेजरमेन्ट के हो त, के गर्न सक्यौँ के गर्न सकेनौँ भने के को आधार मानेर गर्ने भन्ने कुरा हुन्छ। लिडर पनि को सफल भयो को असफल भयो भन्ने कुरा पनि त्यसको मेजरमेन्ट हेर्दा हेर्न सकिन्छ। विश्वको परिवेशलाई हेर्दा, अरू देशलाई हेर्दा, अरू देशको विकास हेर्दा हामीलाई लाग्छ एकातिर भारत छ, एकातिर चिन छ, भारतले गरेको विकास। मैले आज बिहानै पनि भन्दै थिएँ, एकातिर एउटा दिल्लीको मुख्यमन्त्रीले के भन्छन् भने, मैले मेरो दिल्लीमा सातवटा हस्पिटल बनाउँदैछु, ती सातवटा हस्पिटल प्रत्येक हस्पिटलहरू 1400 बेडको हुनेछन्, तर त्यो हस्पिटलमा सबैले फ्री औषधि पाउनेछन्, निःशुल्क औषधि पाउनेछन्, र त्यो हस्पिटललाई मैले 6 महिनामा कम्प्लिट गर्छु मात्रै भन्दैनन्। योभन्दा अगाडिको सरकारले एउटा हस्पिटलको कोठा बनाउँदा 1 करोड लगानी गर्थ्यो, मैले 20 लाखमा बनाउँछु भनेर कमिटमेन्ट गर्छ। त्यो देख्दा, तिनका कुरा सुन्दा यिनी हाम्रा नेता त टोटल असफल। क्यान्सर भयो, स्किन मेसिन, एउटा क्यान्सरको मेजरमेन्ट गर्ने मेसिन छैन, औषधि छैन, गरिब जनताले चाहिँ औषधि गर्नु पऱ्यो भने तपाईँलाई औषधि गर्न सक्दैन, यिनैको कारणले गरिबीको रेखामुनि बसेका छन्। शिक्षा हेरौँ, त्यही केजरीवालले भन्छन्, मैले जुन शिक्षा प्राप्त गरेको थिएँ त्यो शिक्षा, उच्च किसिमको एजुकेसन मैले दिलाउन चाहन्छु, मलाई आज गर्व लागेको छ, आज सरकारी स्कुलहरू क्याम्पसहरू प्राइभेट स्कुलभन्दा धेरै उच्च छन्,
97.6% पास भएका छन् र मैले पढेको शिक्षा मैले दिन पाएको छु 400 समथिङ स्टुडेन्टहरू आइटीमा नाम निकाले भनेर भन्छ हाम्रो एजुकेसन सरकारी स्कुलहरू विश्वविद्यालयहरू बन्द हुन्छन् विद्यार्थीलाई पनि आफ्नो कर्तव्य थाहा छैन एकजना विद्यार्थी नेताले समयमा परीक्षा होस् समयमा रिजल्ट होस् र मेरो पाठ्यक्रम अरु देशको जस्तो भन्न एकजनाले नारा लाग्दैन एकजनाले माग राख्दैन केवल बन्द मात्रै गर्छ विद्यार्थी पनि त्यस्तो छ त्यसैले यो चारैतिर भत्किरहेको छ कमिटमेन्ट भिन रसिदका पार्टीका रसिदको आधारमा राज्य गरेका नेपालका राजनीति पार्टीका नेताहरू छ माग्ने एउटा अब यसलाई कसरी चेन्ज गर्ने यसलाई कसरी लैजाने भन्ने हो अब यही कारणले गर्दा हामीले समाजले उठाए समाजका मुद्दाहरू अब अहिले यस्तो स्थिति छ संसारमा कुनै पनि यस्तो देश छैन कि यहाँका युवाहरू नेपालमा बस्न चाहँदैनन् योभन्दा राम्रो देश संसारमा अन्त पनि छैन यस्तो क्लाइमेट यसको बनौट आज तपाईँलाई हामीले 101 वर्ष पहिले नेपालमा सुरुङ मार्ग सुरु गरेको आज सुरुङै छैन कि चाइना अहिले तपाईँलाई चन्द्रमा र तपाईँलाई सूर्य बनाइरहेको छ भनिसकेको छ सूर्यको तापक्रम अहिलेको हाम्रो यहाँको अहिलेको सूर्यको भन्दा बढी 5 गुणा बढी तापक्रम छ हाम्रा नदी नालाहरू अब 30 वर्षपछि तपाईँलाई यो वाटर पानीको चाहिँ इलेक्ट्रिक निकाल्न कामै नलाग्नेवाला छ त्यही सूर्यले चाहिँ इलेक्ट्रिसिटी दिँदैछ विश्वभरि यसरी विकास गरेको छ चन्द्रमामा खेती गर्दैछ रुई र आलुको खेती गर्दैछ हाम्रो जमिनहरू बाँदैछन् युवाहरू नेपाल बस्न पाउँदैन यो सबै बाधक को त भन्दा हाम्रो पार्टीको नेतृत्व गरेका व्यक्तिहरू छन् जसले जिम्मा लिने अब यो लिने कि नलिने हामीले जिम्मा भन्ने छ हेर्नुहोस् हामीले जिम्मा लिने कि नै यसैमा रहिरहने कि यसैमा लागिरहने कि यिनकै कुरा गरेर जानिरह गइरहने कि यो सबैभन्दा ठुलो चुनौती हामीसित छ अब त हामी युवा भन्छौँ युवा भनेको पनि के हो मैले धेरैजसो पार्टीमा विद्रोह गरेको देख्दिनँ घनश्यामजीले बाहेक आफ्नो पार्टीमा विद्रोह गरेको जस्तो बोलेको स्पष्ट मैले अहिलेसम्म देखेको छैन त्यस कारण मैले भनिसकेको छु युवा खै पार्टीमा बोलेको आफ्नो पार्टी त सुधार तिमी जब आफ्नो पार्टी नै सुधार्न सक्दैनौ तिमीले मुलुक कहाँबाट सुधार्छौ यो प्रश्न चुनौती सबै युवाहरूमा आएको छ त्यस कारण मैले भन्ने गरेको छु इफ यु ह्याभ एनी ड्रिम टु एचिभ यदि तिमीलाई कुनै प्राप्त गर्ने तिमीसित सपना छ भने यु आर यङ इफ यु ह्याभ नो एनी ड्रिम टु एचिभ तिमीले कुनै प्राप्त गर्ने तिमी सपनै छैन त तिमी कहाँबाट युवा हो त्यस कारण युवाविहीन नेपाल हो यो यसलाई युवाविहीन बनाउनु पर्यो अहिलेको आवश्यकता त्यति मात्रै त्यस कारण मैले भने गरेको छु अब यो देशमा मञ्चमा उठेर गाली गर्ने मान्छे युवा चाहियो त्यो गाली कस्तो रचनात्मक गाली गर्ने मान्छे चाहियो कस्तो मुलुक बनाउने कस्तो जनता बनाउने कसरी जाने त्यो टाइपको युवाहरू नेपालमा आवश्यकता छ त्यसकारण हामीले त्यो युवाको खोजी त्यो पार्टीको खोजी म कमसेकम म नेपाली काङ्ग्रेसको हुँ भने म नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको छु भने मलाई गाली गर्ने अर्को साथी चाहियो त्यस कारण घनश्याम भूषाललाई म आजसम्म टिकेको यति कारणले गर्दाखेरि हुन पऱ्यो सम्बन्ध पनि हुनु पऱ्यो भन्न सक्न पनि हुनै पऱ्यो तब मात्रै हामी मुलुक बनाउन सक्छौँ तर एउटा कुरा हामीले बुझ्नुपर्छ ज्ञान र अनुभव फरक कुरा हुन् महाभारतमा भीष्मपितामह शैयामा हुन्छ र भगवान् कृष्णले पाण्डवहरूलाई लिएर जान्छन् र कृष्णले के भन्छन् भने भीष्मपितामह तपाईँको ज्ञान यी पाण्डवहरूलाई दिइदिनु पर्यो भन्दा भीष्मपितामहले भन्छन् देवकी नन्दन यत्रो ज्ञानको विशाल रूप यही छ मेरो चाहिँ नि ज्ञान के हो र भन्दा कृष्णले भन्छन् भीष्मपितामह मसित ज्ञान छ तपाईँसित अनुभव छ अनुभव धेरै ठुलो हुन्छ ज्ञानी जो पनि हुनसक्छ त पद पाउँदाखेरि उसले आफ्नो अनुभव प्रयोग गर्न सकेन भने नेपाल जस्तो हुन्छ
त्यस कारणले गर्दा ज्ञान र अनुभवको स्रोत फरक हो. अहिले हामीलाई ज्ञानी धेरै छौँ, यहाँ विश्वविद्यालय छन्, त्यत्र प्राध्यापक छन्, कति ज्ञान होला तिनीलाई, तर विश्वविद्यालय चल्दैन नि, चलाउनै सकेका छैन. जो सबैभन्दा ठुलो आएर भाषण गर्छ, प्राध्यापक प्रोफेसर भन्छ, उसको डिपार्टमेन्टमा विद्यार्थी सुहाउँदैन. तपाईँले जिएनयुमा तपाईँ जानुहोस् भने पोलिटिकल साइन्स पढ्नलाई 30 विद्यार्थीको निम्ति 17,500 एप्लाई गर्छ 30 पोलिटिकल साइन्स पढ्नलाई. त नेपालको चाहिँ पोलिटिकल साइन्स डिपार्टमेन्ट बन्द छ, कोही विद्यार्थी हुँदैन. त्यहाँ संस्कृत पढ्नु पऱ्यो भने त्यहाँको 30 विद्यार्थी पनि 18-20,000 विद्यार्थीले 30 निम्ति एप्लाई गर्छ. यहाँ संस्कृत पढ्नलाई कोही पनि जाँदै जाँदैन, किनभने हामीले समयअनुसार पाठ्यक्रम बनाउन सकेनौँ. भने हामीले राजनीतिमा पनि समयअनुसारका मुद्दा उठाउन सकेनौँ. त्यसकारण अब अहिलेसम्म प्राप्त व्यक्तिहरू जसले अधिकार प्राप्त गर्नुभयो, मुलुक जराउने जिम्मा लिनुभयो, उहाँहरूबाट मुलुक बन्दैन, उहाँहरूलाई विदा नगरिकन अब मुलुक अगाडि बढ्दैन. त्यसकारण हरेक पार्टीमा यसको लडाइँको आवश्यकता छ. यही हो अहिलेसम्मको यो र कसैलाई भ्रम छ हुन्छ भनेर हिँड्नु छ भने हामी एउटा अनुभव हामीले गऱ्यौँ हाम्रा नेताहरूबाट जो अहिलेसम्म सत्तामा बस्नुभयो, उहाँहरूले जतिसुकै भाषण गरे पनि मुलुक बन्दैन. यो मैले मेरो पार्टीभित्रै पनि भनेको छु, बाहिर भनेको होइन. यो कुरा हामीले जान्न पऱ्यो. विवेकशील साझा पार्टीले आपसमा चिन्तन मनन गरेर एकचोटि विवेकशील साझा पार्टी त डरलाग्दो भइसकेको थियो नि. अब यो जेन जेनेरेसन कता जाने हो, हामीलाई यति डर थियो, डर थियो यो पार्टी यो ला विवेक युङ जति एकातिर छन्, जो जाँगर छ होस्, जो जाँगर छ विद्रोह छ वा यसले कहाँ जाने हो भन्दाखेरि आपसमा झगडा गरेर साना कुरामा झगडा गरेर यो हालत भयो कि भएन. त्यसकारण यसको यो अनुभव हामीले सिक्न पऱ्यो नि. अब त यो अनुभव सिक्न पऱ्यो, अगाडि बढ्न सकिने पार्टी कहाँ गए भनेर सिक्न पऱ्यो. त्यसकारण अनुभव यहाँ काम लाग्छ. अब हामीसित रिपिट हुँदैन है, अब हामी एकजुट भएर जान्छौँ, यो मुलुकलाई रूपान्तरण गर्छौँ भनेर मुलुक र जनतालाई अगाडि राख्यो भने घनश्यामजी र मेरो जस्तो सम्बन्ध हुन्छ राम्रो राम्रो, तब त्यो देशको पार्टी हुन्छ. त्यसकारण म यो विवेकशील साझा पार्टीलाई यो देशलाई को चुनौतीको रूपमा अरू पार्टीका निम्ति चुनौती बनोस्, मुद्दाहरूलाई स्पष्टता गरोस्. 20 लाग्छ अरे यो मुलुक बनाउन, घनश्यामजी लाग्दैन युवा याद कुरा हो. यत्रो प्रविधिको विकासमा छ, हामीले खनेर बाटो खन्ने एउटा डोजर छ नि भने 20 लाग्छ. जसले 20 लाग्छ भन्छ उसित यो मुलुकमा क्षमता नभएको भन्ने हुन्छ. तपाईँलाई यत्रो प्रविधिको विकास छ, के भन्छ विज्ञानले? अहिले भर्खरै 300 विज्ञान तपाईँलाई वैज्ञानिकहरू भेला भएर घनश्यामजी अबको 30 प्रविधिको विकासको 5 लहरमा 30 हरेक मानिसको दिमागमा चिप्सहरू रहनेछन्, उनीहरूले एलियन्सहरूसित कुरा गर्न सक्छन् र मान्छेले ईश्वरीय रूप प्राप्त गर्छ भनेर वैज्ञानिकले भनिसकेको छ. अझको 30 अहिलेको 30 अब गाडीहरू सबै 80% रिमुभ हुनेछन्, स्वचालित गाडी आउनेछन्, अब गाडीहरू बन्द हुनेछन्, 30 बन्द भनिरहेछन्. हामीले सबै हेरिरहेछौँ, प्रविधि हेरिरहेछौँ, पढिरहेछौँ, पढे लेखेकाले अझै 20 लाग्छ भनेको छ, अझै 20 लाग्छ भनेको छ, अर्को आउँछ फेरि 20 थप्छ. यत्रो थुत्रो विचारले पनि कहाँ मुलुक भन्छ भन्दैन नि. त्यस कारण यो कुरा पनि हामीले सोच्न पऱ्यो, भएन यसरी, यसरी हुँदै भएन. त्यस कारण यी सबै नयाँ प्रविधिको विकास, नयाँ सोचको विकास, नयाँ च्यालेन्जेसको सामना गर्ने शक्ति विवेकशील साझा पार्टीले प्राप्त गरोस्, यही नेपाली काङ्ग्रेसको शुभकामना. धन्यवाद. जय नेपाल. वास्तवमा नै एउटा वैकल्पिक राजनीतिको सुरुवातकर्ताको रूपमा हामीले बुझ्छौँ. हो, वास्तवमा हामीले केही गर्न सकेनौँ, केही हाम्रा कमी कमजोरीहरू भयौँ, तर आजको दिनसम्मलाई हेर्ने हो भने यो देशमा वैकल्पिक राजनीतिको एउटा खम्बा निर्माण गर्नेसम्म हामी नपुग्यौँ. तर हामीले देखाएको बाटोमा हिँडेरै होला, तर आजसम्म बालेन, हर्कसम्पाङ, गोपी हमाल लगायत
राष्ट्रपा पार्टीका हाम्रा रवि लामिछाने ज्यू लगायतका जुन पार्टीहरू निर्माण भएको छ कहीँ न कहीँ एउटा यो विवेकशील साझा पार्टीको देन हो र उहाँहरूले पनि विभिन्न कार्यक्रमहरूमा यस्ता कुराहरू गर्नुहुन्छ त्यो हाम्रो लागि एउटा गर्वको कुरा हो र हामी गर्व गरिराखेका हुन्छौँ हो फेरि पनि हामी बिचमा गएर केही ग्याप भयौँ यो राजनीतिक उतार र चढावको कुरा हो यो नेपालकै होइन यो बिचमा विभिन्न किसिमको यदि राजनीतिक इतिहास हेऱ्यौँ भने त्यसमा चाहिँ यस्ता कुराहरू कैयौँ छन् हो हामी त्यसकै शिकार भयौँ होला तर फेरि पनि हामी एक ठाउँमा उभिएका छौँ र अब हामी एउटा राम्रो नेतृत्व विकास गर्न सक्छौँ भने मलाई आशा लागेको छ भनिन्छ इङ्ग्लिसमा एउटा एजुकेसन इज द मोस्ट पावरफुल वेपन टु चेन्ज द वर्ल्ड हो यदि हामीले यो देशलाई विकसित गर्नु छ भने यो देशलाई समृद्ध गर्नु छ भने शिक्षाको उज्यालो घर घरसम्म पुर्याउनु पर्छ तर यहाँ के भएको छ भने हाम्रा देशका नेताहरूले यो शिक्षालाई प्रथम सूचीमा त राखेका छन् तर त्यही शिक्षा दिने हाम्रो शिक्षकहरूलाई यो राज्यको एउटा कुनामा हप्काए जस्तै बेइज्जती गरे जस्तै राखेका छन् हो यदि त्यस्तै गर्ने भने हाम्रो देश यो सुध्रिनेवाला छैन यो सबभन्दा पहिला हाम्रो यो देशलाई सपार्नु छ भने शिक्षालाई अगाडि बढाउनुपर्छ र त्यसमा हाम्रा जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँलाई राज्यको ससम्मान तलब भत्ता सहितको सुविधा पनि प्रदान गर्नुपर्छ जस्तो मलाई लाग्छ र हो वास्तवमा यो सम्भव पनि हुनसक्छ जस्तो लाग्छ त्यस्तै यो कृषिमा आधारित हाम्रो देश हो तर खोइ त हाम्रा कृषि सम्बन्धी नीति त धेरै बने तर इम्प्लिमेन्टेसन कहाँ भयो त हाम्रा मधेसका जनताहरूले कृषिको लागि कृषिमा दिनभरि काम गर्नुहुन्छ तर जतिखेर उहाँलाई मल पाउनु पर्ने हो त्यतिखेर मल पाउँदैन जतिखेर उहाँलाई बजारमा आफ्नो सामानहरू बेच्नुपर्ने हो त्यतिखेर राम्रो चाहिँ मूल्य नै प्रदान गर्दिन जसको कारणले गर्दाखेरि आज हामी नेपाली एकदमै पछाडि परेका छौँ यदि भन्दै गर्दाखेरि हामीले यो लोकतन्त्रमा यो ऐतिहासिक जुन लोकतन्त्र हो यो संहिता भन्दै गर्दाखेरि यहाँ अझै पनि हामी स्वतन्त्र छैनौँ जस्तो मलाई लाग्छ किनभने जुन देशको संविधानमा संवैधानिक अङ्क व्यवस्था गरिएको छ र त्यो नै अहिलेसम्म मलाई के लाग्छ भने दलीय घेरा र दलीय परिधिभित्र अहिलेसम्म पनि घेरिएको छ जुन पूर्ण रूपमा स्वतन्त्र छैन भने तपाईँ सबैले राम्रोसँग बुझ्नु भएको कुरा हो हाम्रो न्यायालयदेखि हाम्रो लोकसेवा आयोगदेखि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि हरेकमा यदि तपाईँले हेर्नुभयो भने त्यहाँका प्रमुख आयुक्तहरूदेखि लिएर सबैले कसले नियुक्ति गर्ने भने प्रधानमन्त्रीले गर्ने हो राष्ट्रपतिले गर्ने हो जुन चाहिँ प्रधानमन्त्री राष्ट्रपति कहीँ न कहीँ कुनै न कुनै एउटा दलको हुनुहुन्छ जसले गर्दाखेरि यो देशमा सुशासन समृद्धि अहिलेसम्म पनि हामी ल्याउन सकेका छैनौँ जस्तो मलाई लाग्छ हो हाम्रो देशमा यदि विकास गर्नै हो भने मलाई के लाग्छ भने इङ्ग्लिसको एउटा भनाइ जस्तै बर्निङ क्यान्डल इन द बोथ साइड भन्छ नि हो त्यस्तै हामीले यदि यो देशलाई यो नेपाललाई समृद्ध र सुसंस्कृत देश बनाउन खोजिरहेका छौँ भने हामीले मधेश पहाड र हिमाल तिनै तहका तिनै समुदायमा बसोबास गर्ने हाम्रा एकदमै गाउँघरमा बसोबास गर्ने जनताहरूको समस्याहरूलाई पहिचान गरेर र तिनीहरूको समस्यालाई मात्र राज्यले सम्बोधन गरेन होइन कि तिनीहरूको समस्या कसरी समाधान हुन्छ र बेला बेलामा समाधान गरेर मात्र हामीले यो देशको विकास गर्न सक्छौँ होइन भने यो देशको विकासको कल्पना पनि हामी गर्न सक्दैनौँ यो कुराको बुझिराख्नुपर्ने यो राज्यको आवश्यकता हो त्यस्तै भन्दै गर्दाखेरि अर्को पनि म एउटा के कुरा यहाँ राख्न चाहन्छु भने कुनै दिन गौतम बुद्धले पनि एक्लै हिँड्नु भएको थियो तर आज उहाँले एउटा आफैमा परिवर्तन भएर यो विश्वमा उहाँको करोडौँ अनुयायी छ हो त्यस्तै मलाई लाग्छ कुनै दिन स्वर्गीय उज्जवल थापा दाईले यो विवेकशील अभियानलाई सुरु गर्दाखेरि एक्लै हिँड्नु भयो होला केही दुई चारजना साथी भएर हिँड्नु भयो होला तर आज उहाँले देखाएको बाटोमा धेरै नै उहाँको अनुयायी उहाँका नेता जस्तो बनिसकेको अवस्थामा फेरि पनि केही दिनमा हामी एकदम सुदृढ र सुसंस्कृत भएर नै यो देशलाई समृद्ध गर्नेछौँ र काहीँ न काहीँ यो एउटा वृहत ध्रुवीकरण गरेर यो देशलाई हामी बढाएर छाड्ने हो भने लाग्छ यतिकै भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु हस्